नमस्ते वेलकम टु ममताज एसेन्स। आज चाहिँ नि म तपाईहरु समक्ष एउटा रेसिपी लिएर आएकी छु। अनि आज चाहिँ नि म भेजिटेबल पकौडा बनाउन गइरहेको छ। अनि यो पकौडा चाहिँ नि सबै मेरो बारीमा फलेको सागसब्जीहरुबाट बनाउँदै छु। सो तपाईहरु पनि आफ्नो फेभरेट ड्रिंक लिएर बस्नु होला, चिया ड्रिंक। अनि म पनि फ्यान्टल लिँदै पकौडा पकाउँदै छु। अहिले चाहिँ नि मैले चाहिँ नि यसरी सागसब्जीहरु चाहिँ नि फर्सी, एज युजुअल क्रोजे, काँक्रा, बीटरुट, गोलभेडा यस्तो हार्भेस्ट गर्दै छु। र अब चाहिँ नि मेरो इन्ग्रेडियन्ट तर्फ लागौं। आज चाहिँ नि मैले एकदमै फ्यु भेजिटेबलहरु चाहिँ नि लिएर आएको छ आजको पकौडा बनाउनको लागि चाहिँ नि। फर्स्ट अफ अल चाहिँ नि सेतो प्याज एउटा काटेको हो मैले। अनि आलु पनि हार्भेस्ट गर्दै छु। दुई तीनटा रुख मैले खनिसक्यो। यहाँ आलु अनि क्रोजे, यहाँ बीटरुट हेर्नुस् त कति राम्रो देखेछ, कति राम्रो कलर पर्पल बीटरुट। मलाई सलाद खाँदा ठिकै लाग्छ, त्यसैले आज पकौडामा हाल्न खोजेको हो। अनि अनि ब्याटर चाहिँ नि ब्याटर मतलब पिठो चाहिँ नि ग्राम फ्लावर चनाको पिठो लिँदैछु। अनि म थोरै बेकिङ पाउडर अनि रातो खुर्सानी, अलिक कलरफुल बनाउनको लागि चाहिँ मैले आज रातो खुर्सानी लिएको छ। अनि कोरियान्डर मेरो बारीको एकदम राम्रो छ यो पनि। र जिरा र नुनले चाहिँ नि सिजनिङ गर्दैछ। अनि भरे फ्राई गर्नको लागि तार्नको लागि चाहिँ नि वी नीड गुड अमाउन्ट अफ भेजिटेबल ओइल। मैले चाहिँ नि भेजिटेबल ओइल लिँदैछु। हाम्रो पकौडाको मिक्सर बनाम, त्यसको लागि चाहिँ नि मैले यहाँनिर चनाको पिठो हालौँ बोलमा। मैले झन्डै यति लिन्छु अहिले। अनि बाँकी चाहिँ नि भरे आवश्यकता अनुसार एड गर्छु। अनि नुन 1 चम्चा, 1.5 चम्चा राखौँ नुन। त्यसपछि जिरा 1 चम्च। अनि यसलाई मिक्स गर्दियौँ। अब मैले फर्स्टमा चाहिँ यहाँनिर प्याज लिँदैछु। प्याज अनि क्रोजे, त्यसपछि बीटरुट हेर्नुस् त कति राम्रो देखियो। आलु, मेरो मिक्सर चाहिँ निकै धेरै भएको रहेछ। आलु, धनिया अनि खुर्सानी। मैले अघि सँगालेर राखेको पिठो फेरि माथिबाट हाल्दियौँ, अलि नपुग्ला जस्तो भयो। अनि यो पिठो पुगेन भने, चनाको पिठो पुगेन भने हामीले पछि पनि एड गर्न मिल्छ। अब यो मिक्सरलाई मिक्स गरौँ। आज चाहिँ नि म हातले नै मिक्स गर्दैछु मजासँग, किनभने यो पिठो राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मैले अहिले पानी हालेको छैन, पानी चाहिँ नि भरे मैले आवश्यकता अनुसार एड गर्छु।
पिठो अझै भित्र पनि छ, अझै मिक्स गर्दै जाउँ किनभने यहाँनिर यो हाम्रो भेजिटेबलको मोइस्चरले गर्दाखेरि अघिको पिठोलाई भिज्छ। अब म चाहिँ नि अघि मैले थोरै यो बेकिङ पाउडर लिएको थियो नि त्यो एड गर्दैछु किनभने यो बेकिङ पाउडरले चाहिँ नि भरे पिठोलाई चाहिँ नि यसरी फुलिन मद्दत गर्छ, चनाको पिठोलाई, अनि क्रन्ची हुन्छ। अब मेरो मिक्स चाहिँ नि रेडी भयो। मैले अघि पछि पनि अलिकति पिठो थपेँ अघि, अनि हेर्नुहोस् न पानी पटक्कै हालेन, क्रोजे अनि यो भेजिटेबलबाटै पानी निस्किन्छ। अनि बिटरुटले गर्दाखेरि नि कति राम्रो कलर। मेरो मिक्सचर चाहिँ नि रेडी भयो। अब यसलाई चाहिँ नि म एकछिन रेस्ट गर्न दिन्छु। अब हामी चाहिँ नि यो पकौडा फ्राई गर्नेतर्फ लागौँ। यहाँनिर मैले ट्याप्के ससप्यान अघि नै तताइसकेको छ, अनि तेल चाहिँ नि राम्रो एमाउन्टको चाहिन्छ हामीलाई किनभने पकौडा चाहिँ नि राम्रोसँग डिप हुने गरी फ्राई गर्नुपर्छ। अब यसलाई राम्रोसँग तेललाई राम्रोसँग पाक्न दिनुपर्छ। आम टेस्टिङ यो तेल पाक्यो कि पाकेन भनेर। माथि आयो भने पाक्छ भनेको। एकछिन राख्दैछु तेल, फेरि म एकछिन अलि तात्न दिँदैछु है। हेर्नुहोस् न मेरो यो मिक्सचरको कन्सिस्टेन्सी अहिले यस्तो भयो। मैले आज पिठोमा चाहिँ नि मैले एक्स्ट्रा पानी चाहिँ नि एड गरेन, सबै यो भेजिटेबलको पानी निस्केको हुनाले हेर्नुहोस् न त्यतिकै मोइस्ट भयो। अब तेल पनि पाकिसकेको छ। अब म चाहिँ नि पकौडा चाहिँ नि तार्नेतर्फ लागेँ। सो हातले नै गर्दैछु, यसरी फ्ल्याट फ्ल्याट सेप दिएर हालिदिउँ। फर्स्टमा बिस्तारै हाल्ने, मैले अघि नै यहाँ पल्टाइसकेँ किनभने क्यामेरा सुलभले अलिकति मिस गर्नुभयो। जहिले नै हामीले यो टर्न ओभर गर्दा चाहिँ नि फर्स्ट फ्राई चाहिँ नि फर्स्टमै गर्नुपर्छ। सो दिस वाज आवर फर्स्ट, अनि निकाल्दा पनि यसलाई फर्स्ट निकाल्ने। हेर्नुहोस् न कस्तो राम्रो कलर आएर तयार भइसकेको छ। सो चाहिँ रेडी भयो। सेकेन्ड चाहिँ मैले यो हालेको थियो, त्यसैले लाइनसँग हाल्यो भने सजिलो हुन्छ।
मेरो फर्स्ट ब्याच चाहिँ सक्यो अहिले। अब म फेरि सेकेन्ड ब्याच हाल्दैछु। फेरि त्यसरी नै थोरैले नै फ्ल्याट बनाउने अनि बिस्तारै हाल्ने, नडराइकन तेलमा। अनि हाल्दा लाइनसँग हाल्ने, आफ्नो स्टार्ट कहाँबाट भएको भनेर थाहा दिने। हेर्नुहोस् न यहाँनिर ब्याटर कति साह्रो गिलो भइसक्यो, किनभने मैले आज क्रोजे युज गरेको थियो। क्रोजेमा चाहिँ एकदम धेरै पानी हुन्छ, त्यसले गर्दा पनि हुनसक्छ। नाटिकन बिस्तारै हाल्ने। अब हाम्रो अघि फर्स्टमा हालेको चाहिँ नि एकतिर पाकिसक्यो। अब यसलाई यसरी पल्टाइदिने, टर्न ओभर गर्ने, अदर साइडलाई कुक गर्ने। सो दिस वाज आवर थर्ड वान। सो अनि यसरी then I did the center one, I think. मलाई अलिक गाह्रो भयो पर्दैन। New and our final one here, turn over. Oh, they're looking so beautiful. कति राम्रो देखिरहेको छ अनि एकदम राम्रोसँग फ्राई भइरहेको छ। अनि आगो चाहिँ नि तपाईले यो फ्राई गर्दाखेरि ठिक्कको आँचमा राख्नुपर्छ। मेरो मिडियम हाई नै छ यो आज। त्यो राख्यो भने के हुन्छ नि, क्रिस्पी हुन्छ, हाम्रो पकौडा क्रिस्पी हुन्छ। अब यो सबै पाकिसक्यो। अब म आगो निभाइदिन्छु र बिस्तारै फेरि तेलबाट निकालिदिन्छु। कति राम्रो देखियो न। सो तपाईहरुले पनि यसरी नै खाजा बनाएर खान सक्नुहुन्छ। प्राय मलाई चाहिँ नि खानेकुराहरु चाहिँ नि सिम्पल बनाउन मन लाग्छ, तर कहिलेकाहीँ चाहिँ नि फेरि यसरी अलि अब फ्राईहरु गरेर आफुलाई पनि ट्रिट गर्न मन लाग्छ। Oh, this is perfectly fit पनि भयो। I'm so happy. दर्शक वृन्दहरु, मेरो यो पकौडा चाहिँ नि रेडी भयो। मिक्स भेजिटेबल पकौडा रेडी भएको छ अहिले। एन्ड दे आर लुकिङ सो ब्युटिफुल। एन्ड मैले फ्राई गर्दा नि एकदमै मिठो बास्ना आएको थियो। नाउ आई एम गोइङ टु प्लेट देम। र मेरो आज घरमा चाहिँ नि छोरा र बुढो हुनुहुन्छ, दुईजनालाई चाहिँ नि सर्भ गर्दैछु। सो आई एम प्लेटिङ अन दिस प्लेट। तीनटा चाहिँ नि खान्छ होला।
and I'll put a little bit of spinach for them. मैले चाहिँ यहाँनिर ग्रीन चटनी मिन्टको चटनी बनाएको छु। यसरी सर्भ गर्दैछु। अन्तमा सबैजनालाई मेरो आजको पकौडा बनाउने रेसिपी पनि बनाइसकेँ मैले। हजुरहरूलाई कस्तो लाग्यो प्लिज मेरो कमेन्ट बक्समा तल लेखिदिनुहोस् होला। अनि आजको यो पकौडा बनाएको रेसिपी चाहिँ नि मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। आशा छ हजुरहरूले इन्जोय गर्नुभयो होला। प्लिज मेरो च्यानललाई लाइक शेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला र सधैँ यसरी माया गर्दै गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु र भविष्यमा अरू रेसिपीहरू पनि लिएर आउनेछु। थ्याङ्क यू सो मच फर वाचिङ।